क्या बात सब अपना रहने की अपने जाके आप ही जानता है ना दर्शक बिनाहरु नमस्कार म दीपक नेपाल मेरो घर बाराको जितपुरसी मडा उपमहानगरपालिका वडा नम्बर 6 नगोल टाडी रामबन टाडी हो अहिले म वडा नम्बर 7 जितपुरमा आएको छु यहाँनिर चाहिँ यो के राइस मिल हो त यता हुन्छ सूर्यमुखी राइस मिल सूर्यमुखी राइस दाइको चाहिँ राइस मिलमा चाहिँ यो केही सामानहरु हटाउने क्रममा चाहिँ एउटा चाहिँ सर्प देखा परेको छ एकदमै ठुलो सर्प र त्यो कुन सर्प रहेको छ त्यो सर्प निकालेर त्यो सर्पको बारेमा पनि तपाईँलाई चाहिँ बताउनु छु र सर्प कस्तो अवस्थामा छ ढिलो नगरिकन सर्प देखाउन गइरहेको छु अब आज के सोमबार हो आज त लकी डे हो तपाईँले यार के हो माथि चढौँ क्या हो म यहाँनिर छु अनि तपाईँ यहाँ आउनलाई डर भयो यार डराएर समस्याको समाधान हुन्छ दर्शक बिनाहरू यो सर्प चाहिँ यहाँनिर छ यो सर्प चाहिँ कस्तो अवस्थामा छ तपाईँलाई चाहिँ देखाउन गइरहेको छु सर्प चाहिँ यहाँनिर चाहिँ देखा परेको छ अलिअलि देखिरहेको छ हाम्रो रोल हो प्लास्टिक सर्पको फ्याक्ट्री हो कि खिचेको छ डाक्टर बोटले बढाउँ त हामीले बोटले पनि यहाँ एकैबेर उठ्दै आएको थोरै काट्यो भने म साँप देखाइदिन्छु साँप कुन हो यो भगवानै हो अब यहाँ देख्ने किन अब देख्ने हो नि यहाँ निक्ल त हो तपाईँको समाज न हामी तानिदिन्छौँ त्यो ल सोमबारको दिन के खाने भएको छैन म यहीँ छु त यी पुरा क्लियर तपाईँ आएर हाते पक्रियो हाते पक्रे डाक्टरलाई त नपक्रियो म त्यो लिएर आएँ के वा हेर त हुकार हेर्नु त यसको भाग्दैन कहाँ भाग्छ आफै जान्छ होइन त्यो अलिकति ब्यालेन्स मिलेन त्यसको दाइ आफै जाँदो रहेछ त अचम्म रहेछ त होइन छिर्नै भए ओहो झोलाबाट पनि काट्न सक्छ झोलामा त यसलाई टोकेर पाल पाल बनायो
त्यो नचलाउनु न त्यहाँदेखि यता नलिएर आउनु न के टोकाउने विचार छ कि क्या दर्शक बिनाहरू तपाईँले देखिहाल्नुभयो सर्प चाहिँ आफै झोलामा चाहिँ गइसकेको छ र यो चाहिँ कोब्रा सर्प रहेको थियो यसले कसैलाई यदि टोकिहाल्यो भने टोकेको ठाउँमा दुईवटा दाँतको डाम देखिन्छ त्यहाँबाट तरतरी रगत आउँछ र त्यो टोकेको ठाउँ चाहिँ रातो रातो हुँदै जान्छ र त्यहाँ चाहिँ सुन्निँदै जान्छ र केही समय पछाडि पेट दुख्ने उल्टी आउने अनि त्यसपछि आँखा हेर्नलाई चाहिँ गाह्रो हुने एउटा मान्छे चाहिँ तिन चारवटा कहिले काहीँ आठ नौवटासम्म पनि देखिने यस्तो यस्तो लक्षणहरू चाहिँ आइरहेको हुन्छ र यस्तो लक्षण आइसकेपछि चाहिँ जति सक्दो चाँडो चाहिँ सर्पले टोकेको औषधि उपचार हुने ठाउँमा चाहिँ जानुहोला यो सर्पले टोकेको औषधि उपचार चाहिँ जिल्ला अस्पतालमा मात्रै हुन्छ है र झारफुक तन्त्र मन्त्रको चक्करमा नपर्नु होला कसैले बिख खायो भनेदेखि तपाईँले बिख खानुभयो भने मैले झारफुक गरेँ भने तपाईँको पेटभित्र बिस निस्किन्छ त निस्किँदैन नि त्यस्तै सर्पले पनि कसैलाई टु बिस हालेर टोक्यो भनेदेखि जतिसुकै झारफुक गऱ्यो भने पेटभित्रको चाहिँ शरीरको चाहिँ बिस निस्किँदैन है त्यही भएर चाहिँ सर्पले टोकेको ठाउँमा चाहिँ औषधि उपचार गर्नलाई हस्पिटल जानुपर्ने हुन्छ झारफुकको चक्करमा पढाएर चाहिँ धेरैजनाको चाहिँ ज्यान गइरहेको छ नेपालमा त्यही भएर चाहिँ झारफुकको चक्करमा नपर्नु होला जति सक्दो चाँडो अस्पताल जानु होला र अहिलेको लागि यति नै अरू केही सोध्नु छ तपाईँलाई सर्पको बारेमा धेरै धेरै धन्यवाद छ तपाईँ आइदिनु भयो र सर्प यहाँ समारिदिनु भयो सकुशल यसलाई उद्धार पनि गरिदिनु भयो आज सोमबारको दिन होइन गौमन साप त्यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई सोमबारको दिनमा आज नाग भगवान्को दर्शन पनि भयो बिहान बिहानै अहिले है ल अनमोल चाहिँ यही कम्पनी हो यसमा उत्पादन भइराखेको यो सर्फ हो यसैमा तपाईँले यो सर्फ समाउनु भएको छ गौमन आज सोमबारको दिन तपाईँले टोकन अप दाइले चाहिँ उपहार दिनुभएको छ है यो चाहिँ हिँडेर बनेको हो यो चाहिँ नाम हेर्नु होला सबैजनाले अनमोल साइन अनमोल साइन हो र तपाईँहरूले पनि किन्न सक्नुहुन्छ यो कुन कुन ठाउँमा पाइन्छ हाम्रो चाहिँ पाउँछ र फोन नम्बर एकचोटि भनिदिनु न 053-412-236 कसैलाई चाहियो भने तपाईँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ धन्यवाद ल अहिलेको लागि धेरै धेरै धन्यवाद है